विकास गर्न के थियो र है मन लाग्यो भन्ने डरलाई त एकछिनमा गराइदिन्छ गन झिलिमिली भइसक्यो नर्सिङ होममा त कि दामी ओ माई गॉड नर्सिङ होम मात्र झिलिमिली बनाएको बाहिर त छैन तर साँच्चै यो होटलहरू छैन ऊ त्यहाँ मात्र छ रातिमा जाउँ न कि त है यसरी जाउँ न यताबाट यसरी अनि के रातिमा घुमेर फेरि घुमेर आउने नआउने कति रमाइलो यार बेलुका बस हामी चाहिँ यहाँ नास्ता खान आउँछौँ है यहाँ मिठो मिठो महरू पाइन्छ मेरो आमा खतरा सहीदेखि आकाश प्रधान मैले काम गर्ने हो भन्नु होइन यो हो उपचार गराउन आउनु यो हस्पिटलमा नर्सिङ होम हो दामी पुस्तक पसल होइन हामी यहीँ आउँछौँ आउँथ्यौँ है पहिला तर बन्द छ यहाँ पहिला बिरयानीहरू पाइन्थ्यो बन्द छ सस्तो सस्तो सामान लिने भए यो पसलमा आउनु त्यो पसलको नाम के हो कोको कोला हो चोको भयो दामी देख्यो आमा तपाईँले हेरे होला तर भिडियो बनाएको थियो राजाले पनि हेर्नु भएको दामी आउँदैथ्यो खोलेर बनाउने भनेको होइन तपाईँले चिन्छन् भनेर मासु लाग्यो कि रातिमा किने भने बर्बाद राति राति कता हिँड्ने हो यो भन्छन् कि घरदेखि बाहिर बस्छ राति राति हिँड्छ भन्छ नि त तेरो मासु लाग्छ भिडियो बनाउँदा खोलेर चिन्दैन रिमोस गर्दा आमा हेर्ला म अगाडि जान्छु पुरा झिलिमिली देखियो 10,000 रुपियाँ भेटेको अरे आमा तिहार सपिङ गरेर जान्थेँ म त के गर्थेँ सरस्वती त भन त के गर्थेँ क्या ब्याङ्कमा जम्मा गर्थेँ डिपोजिट होइन म त गएर कपडा किनिहाल्थेँ अहिले उता गएर खाना खान्थेँ के त्यो होटलमा कफी मोमो आम चाहिँको यो सहर हो सहर पैसा भनेको सहर हो यार हामी जस्ताको प्यान काम छैन तर आमा ओ यो औद्योगिक होइन दामी बनाएको त यो सामान यहीँबाट ल्याउँदैन दामदेखि धुलौरी आँखामा रातिमा हेर्ने त्यस्तै हो तर राति होइन मलाई पछि हुन्छ है फेरि बन्न लग के हो त्यहाँको जिम गएर मन छ भने हो त्यहाँ आउँदा हुन्छ झिलिमिली भएको ठाउँमा आफ्नो बडी पातलो पातलो बनाउनु भेना गइहाल्दो भइहाल्छ सरस्वती त बडी ए भइहाल्छ दुला दुला यही पछि आएको आमा फर्स्ट इयर चाहिँ के फर्स्ट इयर उता बसेको होइन सेकेन्ड इयर र थर्ड इयर चाहिँ यता बसेको के आमा पुरा गयो कस्तो भइसक्यो आमा उस्तै त फर्स्टमा बस्नेले बाटोहरू भएको थिएन होइन अल द पिसी त भयो खाल्टो खाल्टो पानी लाने जाउने कस्तो छैन यहाँ अल त पुरा 2-3 वर्षमै यस्तो भइसक्यो दामी बनाएको हरू यस्तो बनाइसक्यो कि विकास गर्न के छ र है मन लाग्यो भने यताहरूलाई त एकछिनमा गराइदिन्छ यहाँ केटाहरूले कति जिस्क हुन्थ्यो यहाँ पहिला ए यो होस्टेलको के होइन कलेज जाँदाखेरि हो गर्थेँ मोमो खान्थ्यौँ पिङ पिङ बजाइरहेको छ ठेलाहरूमा खान्थ्यो कि पहिला कलेजबाट आउँदाखेरि उता पाउँछ आज चाहिँ दिदीहरू मोमो खाऊ जिउ बनाऊ आज बोल्थ्यो दिदीहरू हुनुहुन्न क्या है पहिलाको हजुर फोटो खिचेको होइन मैले आफ्नै भिडियो बनाएको होइन नि तर त्यो दिदीहरू त्यहाँ थियो फाइनली मोमो प्याकिङ भइसक्यो रुममा लगाएर खाने गम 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 सरस्वतीले
हामी त खाएर आइसकेको होइन ओ अगाडि अच्छा खाना रिटर्न जान पर्यो नर्सिङ होम जाने हो फेरि यहाँ मङ्गली पङ्गली सब सब डायरहरू चेन्ज भएको रहेछ है आज कोही पहिलाको डायरहरू कता कता जानुभएको रहेछ सरकारी बेच्ने दाई हुनुहुन्थ्यो यहाँ हजुर कोही छैन ओ झिलिमिली झिलिमिली हेर झिलिमिली झिलिमिली यो यो चाहिँ त्यसको होइन त्यसमा बालबालिकाहरू आउँछ नि त हस्पिटल भिडियो हेर्छ भने हेर है यहाँ र यामडीको घर देखिदक झिलिमिली भयो तिहारै लगाएन हाम्रो यामडीलाई हेरो हेरो अब कहिले भेट हुन्छ र अब कता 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 गइहाल्छ तिमीहरू क्यानाडा यार छोडेर होइन त्यही कपडा लिएर जानु बस्ने रुम चाहिँ यहाँदेखि यता जानुपर्छ के धेरै भित्र आउँथ्यौँ के दाइ है दाइ हामीलाई चिन्नु भयो नि पहिला सधैँ आउँथ्यौँ होइन बहुत मिलाएर पनि तर मासु पनि बहुत सही हुन्छ क्या दाइले खान्छ सागुतीले आज के खान्छ खान्छ मासु खान्छ मोमो खान्छ सागुटी सरस्वतीले मासु पनि लिइसक्यो होइन अब घर घर मजाले पकाएर खान्छ सरस्वतीले अझै कति टाढा छ के आमा रुम पुग्न अब हामी चाहिँ यो रोडदेखि यो रोड जान्छौँ भित्र गल्लीमा अनि त्यहाँबाट फेरि उता जानुपर्छ ओ हा क्या मजाको सेन्ट आयो कि पारिजातको क्या पारिजातको सेन्ट आउँछ नि होइन मजाहरू भूत आउँछ चुलचुती भूत हो यहाँबाट फेरि यता जानुपर्छ ओ कतिवटा गल्ली फेर्नुपर्छ हो जस जसको बोयफ्रेन्ड आउँछन् आउँछन् ए आउँ त बोयफ्रेन्ड छैन यार के गर्ने कोहीले पत्याउँदै पत्याउँदैन नै यहाँ नबनाउने अब पैसा सैसा कमाएला भने बनाउँला बिस्तारै यो घर क्या मस्तको दिलिमिली छ यार पछाडिबाट बाइक आएर ठोकेर मारिदिन्छ काल आइहाल्छ को घर आमा है आमा यही घरमा आएको होइन हामी यही घरमा आएको हामी रुम खोज्न होइन कस्तो त्यो के भनेर नबसेको होइन देख्यौ नपत्याउने खोलेर के गर्छ भन्थ्यो देख्यौ त्यो हेप्नुहुन्न कि घर सानोमा भने बसिहाल्नु पर्छ देखिस् तैँले ए आन्टीहरू क्या मस्तो रहेछ कुकुर देख्यौ कुत्ताको कितना छ है देखिस् देखिस् कि देखिने सरस्वती हेर नभएपछि घरको चारैतिर झिलिमिली गराउन सकिन्छ नभएपछि एकातिर नि हुन्न कस्तो लगा भात अच्छा लगा कि नै लगा आउन त आयो रोडै छैन पानी घुमी घुमी फेरि त्यही ठाउँमा आउनु पऱ्यो अब फेरि कता लग्थ्यो सरस्वती पानी टम्मकै भरेको थियो र हामी यतादेखि आएको हजुरहरू पनि यतैबाट आउनु होला होला आफ्नो त कोही हजुरै छैन हजुरै मरिसकेँ छैन ए जताकतै रमाइलै छ तर है राति हिँड्दा अँ हो तिन चार दिन अँ साँच्ची लक्ष्मी पूजाको दिन आउनु पर्छ यति रमाइलो हुन्छ नि लक्ष्मी पूजाको दिन निब्रोड हुनुपर्छ क्या बाघले हाँदै मारिदिएर ए सपल सपल गयो लक्ष्मी जाने आउँदै हुन्न कि त बस्ने जान न्यु रोडतिर अँधारो लगाइसक्यो यो बाटो त घुमेर यता यता आएको हामी चप्पल पनि हरायो अँधारोमा केही पनि देखिन्न त भैली खेल्न मजा आउँछ है र कहिले घर जाउँला जस्तो भइसक्यो मलाई त देख्यो यो चाहिँ खेतहरू छ यतातिर खेतीहरू गर्छन् बजार चाहिँ उता छ भित्र ऊ अघि आएको हामी ऊ त्यो त्यहाँ पानी छ होइन त्यहाँ त्यत्रो घुमेर आउनु पऱ्यो क्या हामीलाई म त बुद्धि बिग्रिकै बिग्रेको त यसै होइन तर अहिले त्यहाँ बसेको भए त पुरा पानी जम्छ है आमा के अरे आउँथ्यो होला हौ म त त्यहाँ बसेको भए त धन्न बसेन गोबरमा चिप्ल्यो भने के हो त नि पहिला सोरेको त हो नि गोबर
कतीट बात ना ते गोबर को गोबर को गोबर ना सोरे सोंदा बाते हन ने ना पहिला हैन और के हुन्छ मास सेन्टर और के आउँछ के त्यो चाहिँ नरियल का रुपेडे देखि हाउ खे ल्यानु ल्यानु बस्न के छ के ओके फल जान्छौ उ बोल जान्छ महिना लाएर रुम खोजेको अरे है दुई महिना कि तिन महिना दुई महिना लाग्छ होइन अँ लकडाउन पछि नै हो आमा रुम खोज्नाले हालत खराब कहिले उहाँ गर्छ कहिले यता गर्छ कति गाह्रो भयो नि त्यतिखेर हामीलाई अँ बबाल धरी गएर खोजेको त हरन बजाएको बजाइ बाटै नाचेर ए तेरो बहिनी छ नि ए घरमा खोज्न आयो भइहाल्यो नि कति ठुलो घर हामी रुम पुग्ने आँटेको छ हामी चाहिँ बिटिएस हो के अरे के पढाइ हुन्छ यहाँ अँ बिटिएस हो यो अहिले फार्मेसी पहिला यहाँ दाई हुन्छ नि अर्को कहाँ जानुभयो चटपटे बनाउनु भयो भाइ हो हजुर उहाँको पहिला अरूलाई खा भयो नि तिम्रो अगाएन भने म खान्छु भने बचेको म खान्छु भनौँ होइन गाइज अब हामी चाहिँ घर पुगिसक्यौँ होइन धेरै घुम्यौँ थकाइ लाग छिटो म पठ्याउ ठिकै ठिकै छ भयो अब चाहिँ म घर पुगिसकेँ सबैजनाले मेरो भिडियोहरू हेरिदिनु होइन लाइक कमेन्ट सेयर गरिदिनु कस्तो कस्तो भिडियो चाहिन्छ भनिदिनु आजभोलि भिडियो बनाउन पाएको छैन कामले गर्दाखेरि अब चाहिँ घर जान्छु होइन अनि बबाल बबाल भिडियो बनाउँछु कि है सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु बाई बाई गाइस यस्तो मेरो आफ्नो चाहिँ बाई बाई